तपाईको आफ्नै क्रिएटिभ मिडिया। यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र आज पनि म तपाईहरु माझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। म कुसुम बान्तवा र विशेष त आज मैले तपाईहरुको माझ एउटा गतिलो सामग्री रिसर्च गरेर ल्याएको छु जुन छ हाम्रो गुगल भित्रको हिडन ट्रिक्सलाई मैले टिप्सलाई मैले ल्याएर आएको छु। सक्दो तपाईहरुको माझ यी कुरोलाई एक्सपोज गर्न खोजिरहेको छु र विशेष त हामीले गुगल क्रोम ब्राउजरलाई विशेष सर्च इन्जिनको रूपमा हामीले प्रयोगमा ल्याइरहेको एउटा ब्राउजर हो र यसभित्र हामीले अन्य कुरोहरू पनि हामीले गर्न सक्नेछौँ। यी यावत कुरोहरू तपाईहरुले मेरो च्यानल मार्फत आज सबै कुरो जानकारी पाउँदै हुनुहुन्छ र सक्दो मैले बढीभन्दा बढी यी ट्रिक्सहरूलाई कलेक्सन गरेर ल्याएको छु। र विशेष त यदि तपाईहरु मेरो च्यानलमा पहिलो भिजिटरको रूपमा पाल्नु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला भन्दै आजको विशेष प्रकारको ट्रिकलाई म आफ्नै कम्प्युटर डेस्कटप भर्सनमा अर्थात् तपाईहरुको मोबाइललाई पनि आफैले डेस्कटप भर्सनमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। अर्थात् तपाईहरुले क्रोम ब्राउजरलाई डाउनलोड गर्नुभएको छ भने गुगल प्ले स्टोरबाट त्यसलाई पनि प्रयोगमा ल्याउन सक्नुहुनेछ। र विशेष आज म आफ्नै ल्यापटपबाट मैले तपाईहरुलाई यो यावत कुरोहरू गरेर देखाउन गइरहेको छु। हेरौँ आजको विशेष प्रकारको भिडियोलाई आफ्नै मेरो ल्यापटप स्क्रिनबाट। तपाईहरुले मेरो यो ल्यापटप स्क्रिनलाई यहाँ देखिरहनु भएको छ र म यहाँबाट तपाईहरुलाई एउटा क्रोम ब्राउजरबाट म यहाँ तपाईहरुलाई इन्ट्री गराउन चाहन्छु र यसरी खुल्ने छ क्रोम ब्राउजरको पेज यहाँ खुलेको तपाईहरुले देखिरहनु भएको छ। र यसमा सर्वप्रथम त म तपाईहरुलाई यसभित्र रहेको जुन छ सर्च गुगल इन्जिनभित्र रहेको कुरोलाई म जानकारी गराउन गइरहेको छु। विशेष त यो सर्च गुगल इन्जिन विशेष 1998 एडीमा स्टाब्लिस भएको हो र विभिन्न कुरोहरू यहाँबाट सर्च गर्न सक्छौँ। जति पनि आवश्यक कुरोहरू छन् विश्वभरि नै नेटको माध्यमबाट इन्टरनेटको माध्यमबाट हामी सर्च गरेर विभिन्न सोलुसनहरू हामी निकाल्न सक्छौँ यहाँबाट। र विशेष त आज मैले त्यो भन्दा पनि बाहेकका कुरोलाई मैले यहाँ लिएर आएको छु र यसमा तपाईहरुले फर्स्ट नम्बरमा टिप नम्बर 1 मा मैले कुरा गरेँ कि डु अ ब्यारल रोल भन्ने यहाँ पनि देखिरहनु भएको छ। मैले त्यो मैले यहाँनिर गरेँ, यहाँनिर आइसकेको छ डु ब्यारल रोल भन्ने छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले गुगललाई खोल्दाखेरि गुगल एन्टी क्लकवाइज रोटेट हुनेछ। तपाईले यहाँ हेरि नै हाल्नुहुन्छ मैले जुन यो कुरोलाई मैले इन्टर गरेँ तपाईले यहाँ हेरिरहनु भएको छ। यसरी गुगल चाहिँ रोटेट हुनेछ, रोटेट भएर आएको छ र तपाईहरुले यहाँ यसरी रोटेट गरेर पनि यो एउटा ट्रिकको रूपमा कसैलाई तपाईले देखाउन सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुनेछ यो भित्रबाट। यो नम्बर 1 को ट्रिक रहेको थियो। र सेकेन्ड ट्रिकमा मैले यहाँ क्लिक गर्न गएको छु कि त गुगल अन्डर वाटर मैले यो क्लिक गर्न आँटेँ। यसमा हेर्नुभएको छ गुगल अन्डर वाटर यसरी मैले यहाँ क्लिक गरिसकेँ र मैले सर्च गरेँ यसरी र सर्च गर्दाखेरि तपाईले यहाँ यसरी पाउँदै हुनुहुन्छ यहाँनिर गुगल अन्डर वाटर। यहाँ मैले क्लिक गरेँ, यसलाई फर्स्टमा जुन खुल्ने छ यसलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ र मैले यसरी क्लिक गरिरहेको छु र यहाँ यस्तो अवस्थामा खुलिरहेको तपाईले देखिरहनु भएको छ। र यसमा चाहिँ तपाईले फिसहरू विशेष गरेर चाहिँ वाटरमा तपाईले फिस देखिरहनु भएको छ यसरी। र गुगल जुन छ यहाँनिर गुगल भन्ने छ यहाँनिर यो चाहिँ फ्लड भइरहेको छ, वाटर इमेज यसले दिइरहेको छ तपाईले देखिरहनु भएको छ यसमा। र मैले यसमा जुन छ अन्य जस्तै यसभित्र रहेका कुरोहरू पनि मैले एक्सपोज गर्न खोजिरहेको छु र जसमा गुगल मिरर भन्ने छ, ग्राभिटी भन्ने छ, टेक्स्ट गेम भन्ने छ यसमा, सँगसँगै प्याकम्यान त्यस्तै गिटार एन्ड स्नेक गेम अनि यिनीहरू आफैमा बिल्डिङ नेचरमा रहेको छ। यहाँ तपाईले यहाँनिर सर्च आइसकेको छ। मैले सर्चमा तपाईले यसरी जति सर्च गर्न सक्नुहुन्छ, मैले जति वर्डहरू तपाईले धेरै लेख्नुहुन्छ त्यति नै तपाईले यहाँनिर फिसहरू चाहिँ आएको देख्न पाउनुहुनेछ यसरी। जसुकै मैले यसरी धेरैभन्दा धेरै यसरी सर्च गरेँ, जति सर्च गरेँ मैले यहाँनिर फिसहरू त्यति नै यसरी आएको यहाँनिर देखिरहनु भएको छ मुनि। र मैले यसलाई पनि हटाएर म अर्कोतिर फेरि म गएँ। फेरि पनि मैले यहाँनिर गुगल ग्राभिटीको नम्बर 3 नम्बरमा म कुरा गर्न गइरहेको छु कि गुगल ग्राभिटीलाई हामीले चलाए
गुगल ग्राभिटी मैले यसरी तपाईले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ र तपाईले इन्ट्री यसरी गर्नु पनि हुन्छ र त्यसपछि यहाँ आइसकेको छ गुगल ग्राभिटी mr.dob भनेर आइसकेको छ तपाईले यसलाई क्लिक गर्नुभयो भने यो ग्राभिटीले तलतिर तान्ने हो गुगललाई तलतिर सबै जति पनि चाहिँ वर्ड्सहरु थिए गुगल लेखेका यो यसको आइकन अर्थात यो लोगो थियो यो पनि तल झरेको छ र यसमा सर्चमा तपाईले यहाँनिर सर्च गर्नुभयो भने पनि यहाँनिर जस्तै मैले लेखिदिए यहाँनिर गुगल फेरि यहाँनिर गुगल यसरी गुगल भनेर फेरि मैले सर्च गरे अर्को सर्चमा पनि तपाईले यसरी पाउनुहुन्छ जस्तै यहाँनिर आइसकेको छ गुगल पनि फ्लड भइरहेको छ ग्राभिटीले गर्दा जस्तै तपाईले यसलाई पनि चाहिँ पिकअप गर्न सक्नुहुन्छ यसरी लान सक्नुहुन्छ अरु जस्तै यहाँनिर मैले सर्च गरे चाहिँ जस्तै इमेज अफ बटरफ्लाई भनेर मैले यसरी सर्च गरे बटरफ्लाई भनेर यसरी इन्ट्री गरे यसरी अनि तपाईले यसरी सर्च गर्न सक्नुहुनेछ यहाँबाट पनि र यो सर्चमा चाहिँ तपाईको यो सर्च बार पनि चाहिँ यही रहिरहने हुन्छ र यसलाई यसरी तपाईले चाहिँ जस्तै फ्लट यसरी फ्लोटिङ हुनेछ र ग्राभिटीको आधारमा यो तल माथि यसरी हुनेछ यो यसरी इमेज अफ ग्राभिटी यसरी आयो मैले यसलाई बन्द गरे र नेक्स्ट ट्रिकमा म तपाईलाई लैजाँदै छु कि थानोस भन्ने एउटा जुन चाहिँ नम्बर 4 मा रहेको छ थानोस लेख्दा के चेन्ज हुँदो रहेछ हामी हेर्न गइरहेको छौं विशेषतः यसलाई यहाँनिर यहीबाट पनि म यहाँ सर्च गर्दै छु थानोस रह्यो थानोस भनेर मैले यसरी इन्ट्री गरे र यसपछि यहाँनिर आइसकेको छ थानोस यहाँनिर जुन चाहिँ प्ले गुगल थानोस स्न्याप ट्रिक भनेर दिएको छ यो माथिको चाहिँ विकिपीडिया खोलिएको छ भने मुनि जुन छ यसलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यसलाई मैले यसरी क्लिक गरे र क्लिक गरिसकेपछि यो अवस्थामा यहाँ खुलेको छ र यसमा मैले क्लिक गरिसकेपछि यहाँनिर एउटा यो जुन छ माथि यो देखिरहनु भएको थानोसको एउटा जुन छ पन्जा जुन छ देखिरहनु भएको छ यहाँनिर ग्लोब देखिरहनु भएको छ र मैले यसलाई क्लिक गरे भने के हुँदो रहेछ भन्ने कुरातिर हामी जाउँ मैले क्लिक गरे र क्लिक गरिसकेपछि तपाई यहाँ साउन्ड यसरी आएको छ र हट्ने छ अन्य कुराहरु जस्तै यहाँनिर फेरि मैले क्लिक गरे यहाँ आफै हटेर गइरहेको छ जति पनि अघि सर्चमा आएका थिए सबै कुराहरु हटिरहेको छ र साउन्ड आफै यहाँनिर प्ले भइरहेको अवस्था तपाईले देखिरहनु भएको छ यहाँ माथि नम्बर्सहरु हेर्नु भएको छ यहाँनिर अबाउट यसरी नम्बर रिजल्टमा चाहिँ सर्चमा आइरहेको छ यो यसरी तपाईले चलाउन सक्नुहुनेछ र नेक्स्ट नम्बरमा रहेको छ गुगल मिरर सर्च हामी यो टाइप गर्दैछौँ यहाँनिर विशेष त यहाँनिर सर्च बारमा यहाँ सर्चमा गएर हामी गुगल एन्ड मिरर यहाँनिर सर्च आइसकेको छ मैले यहाँ यसरी क्लिक गरे गुगल मिरर सर्च यहाँनिर गुगलको जुन छ अपोजिट जुन छ मिरर इमेजलाई तपाईले देखिरहनु भएको छ यसलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ र गुगलले तपाईले चाहिँ यहाँनिर मिरर इमेजमा चेन्ज गर्न सक्नुहुन्छ उल्टो जति पनि टाइप गर्नुहुन्छ तपाईहरुले जस्तै कि यहाँनिर मैले टाइप गरे जस्तै सपोज मैले यसरी टाइप गरे यहाँनिर उल्टो देखेको छ र यसरी नै तपाईले पनि टाइप गर्न सक्नुहुनेछ गुगल मिरर इमेजको सहायताबाट तपाईले चाहिँ जति पनि फन्टहरु छन् त्यसलाई चाहिँ मिररिङ इमेजमा तपाईले कन्भर्ट गर्न सक्नुहुनेछ त्यसबाट र नेक्स्ट नम्बर रहेको छ जसमा रस भन्ने छ यहाँनिर जर्ज रस भन्ने छ यसमा तपाईले क्लिक गर्नु होला र यसरी तपाईले पाउनुहुनेछ यहाँनिर प्ले जर्ज रस बाइ गुगल भन्ने छ यसमा मैले क्लिक गरे र क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो प्रकारको यो माथिबाट यो जति पनि यो बक्सहरु यो सर्कुलर येलो कलर झरेको छ यसले सबै लेटर्सहरुलाई चाहिँ यहाँनिर उडाइरहेको छ एज अ भाइरसले चाहिँ यसलाई खाइरहेको तपाईले देखिरहनुहुन्छ र खाली गर्दै आएको छ जति पनि यहाँनिर बढिरहेको छ यसरी र जति पनि लेटर्सहरु छन् यिनीहरु आफै खाली हुँदै गइरहेको तपाईले यहाँनिर देखिरहनु भएको छ र यसरी नै तपाईले यहाँनिर यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ यो के कारणले हो तपाईले रिसर्च गरेर मलाई कमेन्ट बक्समा जरुर लेख्नु होला
र अर्को हामी नेक्स्ट नम्बरमा जुन छ हामीलाई अत्यन्तै आवश्यक कुरो जुन चाहिँ हामी यदि इन्टरनेटको अगाडि बसिरहेका छौँ सँगसँगै हामी चाहिँ गुगल क्रोम ब्राउजरको अगाडि बसिरहेका छौँ र म्याथमेटिकल क्यालकुलेसनको लागि हामीसम्म क्यालकुलेटर छैन भने हामी सहज रूपमा प्रयोगमा ल्याउन सक्छौँ। क्यालकुलेटरको रूपमा पनि हामी गुगल क्रोम ब्राउजरलाई प्रयोगमा ल्याउन सक्छौँ। यसको लागि हामीले एड्रेस बारमा हामी क्यालकुलेट गरेर भन्न सक्नेछौँ। जस्तै माथि यहाँ एड्रेस बारमा तपाईँले क्यालकुलेट गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर 1 2 5 यसरी मैले नम्बरहरू ऱ्यान्डम नम्बरहरू मैले हाने, त्यसपछि मैले मल्टिप्लाई इन्टु 45 गरेँ भने यहाँ तल यो आइसकेको छ। यसरी हामी मल्टिप्लिकेसन एडिसन सबै खालका चाहिँ हामी कामहरू गर्न सक्छौँ। इजिकल टु हामीले यसरी हानेर यहाँनिर तपाईँ देखिरहनु भएको छ यो चाहिँ हाम्रो क्यालकुलेसन आइसकेको छ र हामी यसरी पनि हामी यसलाई युज गरेर क्यालकुलेट गरेर प्रयोगमा ल्याउन सक्छौँ। र हाम्रो नेक्स्ट नम्बरमा रहेको छ कि गुगल जिपर कस्तो अवस्थामा आउनेछ खुल्नेछ हेरौँ हामी गुगल जिपरको ट्रिकलाई। र हामी यहाँ हेर्न गइरहेका छौँ। मैले लेखिरहेको छु यहाँनिर टाइप गरेको छु गुगल त्यसपछि जिपर यहाँनिर छ वर्ड्स हुनेछ। यसरी मैले यहाँनिर क्लिक गरेँ र यस्तो अवस्थामा खुलेको छ यहाँनिर। र गुगल जिपर यहाँ माथि आएको छ र फर्स्टलाई तपाईँले यसरी क्लिक गर्न सक्नुहुनेछ र यसपछि यो अवस्थामा यहाँ खुल्ने छ यहाँनिर। जस्तै गुगलको दुईवटा पार्ट्सहरू यहाँनिर यसरी जुन छ इन्भर्टेड इमेजमा खुलेको छ र यसलाई तपाईँले यहाँ माथि यो जिपमा तपाईँले यसरी तान्नुभयो भने यसरी खुल्ने छ र यसलाई भन्छौँ हामी गुगल जिपर। यसरी तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुनेछ। यसमा पनि चाहिँ अर्कै खालको जस्तै यहाँनिर लेटर्सहरू चाहिँ उल्टो आउनेछ। जति पनि चाहिँ यहाँनिर लेटरहरू छन् दुईटामा चाहिँ उल्टो भएर आउनेछ र विशेष यसलाई नै हामी भन्छौँ कि गुगल जिपर। आजको यो भिडियो कस्तो रह्यो तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है भन्दै आजको यो विशेष भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु र आजलाई तपाईँहरू माझबाट म ओझेल पर्न चाहन्छु। बाई, सी यू इन नेक्स्ट भिडियो।